नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई प्रदेश लोक सेवा आयोग बागमती प्रदेश 5औं तह सिभिल सब इन्जिनियर पदको एक्जाम जुन लियो 2078 11-12 गतेका दिन त्यो क्वेशन चाहिँ सोल्भ गर्न गइरहेको छु र यो मेरो की चाहिँ ए छ। यसको चाहिँ सोल्भ गरेर म तपाईलाई एकदम करेक्ट एन्सर तपाईलाई म दिन्छु है। धैर्यतापूर्वक हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, शेयर पनि गर्दै गर्नु होला है। कुरा सुरु गरौँ 1 नम्बरबाट। के भनिरहेको छ? कन्टुअर क्लोज कन्टुअर है। के भनिरहेको छ? क्लोज कन्टुअर अफ डिक्रिजिङ भ्यालु टुवार्ड्स देयर सेन्टर रिप्रेजेन्ट्स। सेन्टरतिर चाहिँ के हुन्छ? डिक्रिजिङ भएर चाहिँ जान्छ त्यो भ्यालुलाई चाहिँ, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? डिप्रेसन भन्छौँ। यदि चाहिँ इन्क्रिजिङ भएर गएको भए त्यसलाई चाहिँ हामी हिल भन्थ्यो है। यसमा चाहिँ एकदमै साधारण क्वेसन छ। त्यसपछि 2 नम्बर क्वेसनले के भनिरहेको छ? इफ द प्लेन टेबल इज नट होरिजन्टल इन अ डाइरेक्सन एट राइट एङ्गल्स टु द एलिडेड, द लाइन अफ साइट इज प्यारालेल टु द फिजिकल एज ओन्ली फोर होरिजन्टल साइट्स हुन्छ है। धेरै कन्फ्युज गरेको थियो यो क्वेसनले, तर यसमा चाहिँ के हुन्छ? यसको एन्सर होरिजन्टल साइट्स नै हुन्छ है। त्यसपछि तपाईको प्रिन्सिपल अफ सर्भेइङ इज, हेर्नुस् प्रिन्सिपल अफ सर्भेइङ त सब यो आउट नै क्वेसन हो है, सोधि राखेको हुन्छ। तर यो पाली चाहिँ वर्किङ फ्रम होल टु पार्ट नसोधेर यो चाहिँ सेकेन्ड प्रिन्सिपल सोधेको छ, फर्स्ट प्रिन्सिपल नसोधेर। सेकेन्ड प्रिन्सिपल के छ हाम्रो? लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट हैन। त्यही भएर यसको एन्सर बी हुन जान्छ, ए हुँदैन है। एमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ वर्किङ फ्रम होल टु पार्ट हुनुपर्ने थियो, तर वर्किङ फ्रम पार्ट टु होल गरिदिएको छ, त्यही भएर यो चाहिँ हुँदैन। यसको एन्सर करेक्ट एन्सर हुन्छ बी। ठीक छ। त्यसपछि तपाईको 4औं नम्बरमा हेर्नुभयो भने हेर्नुस् त, म तपाईलाई एकैछिन है। ल यहाँ हेर्नु त, यो हेर्नुभयो भने यहाँ त्यसपछि 4 नम्बर क्वेसन हैन। द मोस्ट फाइन रेसिस्टेन्स पेन्ट लेखेको छ, तर यो चाहिँ फाइन हुँदैन, फायर रेसिस्टेन्ट पेन्ट हुन्छ। र फायर रेसिस्टेन्स हामीलाई थाहा छ एस्बेस्टस पेन्ट हुन्छ है, एस्बेस्टस पेन्ट हुन्छ। त्यही भएर यसको एन्सर त्यो हुन गयो है। ठीक छ, क्लियर छ होला है। त्यसपछि तपाईको अर्को छ 5 नम्बर क्वेसन। पेन्टिङ वर्क इज युजुअली स्पेसिफाइड बाई। पेन्टिङ वर्कको कुरा गर्ने बित्तिकै हेर्नुस्, पेन्टको वेट नहेर्नुस्, न तपाईके भोल्युम हेर्नुस्, त्यसको मात्र हेर्ने हो हामी कि एरिया हेर्ने हो है। एरिया कति एरियामा चाहिँ हामी पेन्ट गर्यो, त्यही भएर यसको एन्सर के हुन जान्छ? सी नम्बर हुन जान्छ है। पेन्ट कति एरियामा चाहिँ हामी पेन्ट गर्यो र पेन्टको थिकनेस पनि यसमा इन्क्लुड गरिदिएको छ, त्यही भएर यसको एन्सर के हुन जान्छ? सी हुन जान्छ। एकुरेट एन्सर चाहिँ सी हुन्छ है। त्यसपछि तपाईको के छ 6 नम्बरमा? व्हिच बिट्विन इज डज नट निड हिटिङ। हिटिङ चाहिँ चाहिँदैन है कट ब्याकमा हेर्नुस्। ठीक छ, कट ब्याकमा के गर्छ? डिजल अथवा तपाईको कुनै वाइल चाहिँ के गर्छ? बिट्विनमा मिक्स गरिदिन्छ अनि त्यो चाहिँ भइहाल्छ, त्यसलाई हिट गर्नु पर्दैन। त्यही भएर यसको एन्सर के हुन्छ? कट ब्याक हुन्छ है। डिस्टेम्पर इज अ पेन्ट कन्सिस्टिङ अफ पाउडर, चक, पिगमेन्ट एन्ड वाटर है। त यसको एन्सर हाम्रो के हुन जान्छ? ए नम्बर हुन जान्छ। पेन्ट कन्सिस्टिङ अफ पाउडर, चक, पिगमेन्ट एन्ड वाटर चाहिँ हुन्छ है। पाउडर, चक यो वाला हुन्छ यसको। ठीक छ। त्यसपछि तपाईको अर्को छ हैन, अर्को के छ? द मोमेन्ट डायग्राम अफ अ क्यान्टिलिभर हुज फ्री इन्ड इज सब्जेक्टेड टु अ बेन्डिङ मोमेन्ट। मतलब के भयो यसको अर्थ? यो भन्न के खोजिरहेको छ कि मतलब क्यान्टिलिभर बीम छ, यसरी बुझ्नुस् है। र यहाँ के लागेको छ? इन्डमा मोमेन्ट लागेको छ है, यम लागेको छ। र यसमा यदि तपाईले हेर्नुभयो भने, यस्तो केसमा तपाईले हेर्नुभयो भने, यो केसमा के हुन्छ तपाईको? यहाँ चाहिँ बेन्डिङ मोमेन्ट शियर फोर्स डायग्राम हेर्नुभयो भने स्ट्रेट लाइन बन्छ है। ध्यानपूर्वक सुन्नुस्। शियर फोर्स डायग्राम हेर्नुभयो भने एसएफडी स्ट्रेट लाइन बन्छ है, स्ट्रेट लाइन, यो स्ट्रेट लाइन छ। अनि तपाईको बेन्डिङ मोमेन्ट डायग्राम कस्तो बन्छ? रेक्टेङ्गुलर बन्छ है। त्यही भएर यसको एन्सर के हुन गयो? हाम्रो रेक्टेङ्गुलर हुन गयो। ठीक छ है। अनि त्यसपछि द एबिलिटी अफ अ मेटेरियल टु रेसिस्ट प्लास्टिक डिफर्मेसन इज नोन। प्लास्टिक डिफर्मेसनसम्मको एबिलिटी चाहिँ रेसिस्ट गर्न चाहिँ एबिलिटी कसलाई, त्यसलाई के भन्छौँ हामी? यील्ड स्ट्रेन्थ भन्छौँ के? यील्ड स्ट्रेन्थ भन्छौँ त्यसलाई है। एबिलिटी अफ अ मेटेरियल टु रेसिस्ट प्लास्टिक डिफर्मेसन। अब यस्तो छ कि यसमा तपाईको अल्टिमेट स्ट्रेन्थ पनि हुन्थ्यो भने
अल्टिमेट स्ट्रेन्थ कति बेला हुन्थ्यो जति बेला तपाईको यो ब्रिटल मेटेरियलको कुरा गर्थ्यो भने त्यति बेला चाहिँ अल्टिमेट स्ट्रेन्थ हुन्थ्यो है र जति बेला तपाईको यो डक्टाइल मेटेरियलको कुरा गर्थ्यो भने त्यति बेला हाम्रो यील्ड स्ट्रेन्थ हुन्थ्यो त कुनै न कुनै त हुन्थ्यो हैन दुवैबाट तर यसमा चाहिँ अल्टिमेट छैन त यहाँ चाहिँ यील्ड छ अभियसली यहाँ चाहिँ के को कुरा गरेको छ डक्टाइल मेटेरियलको कुरा गरेको छ त्यही भएर यसको आन्सर के हुन गयो यील्ड स्ट्रेन्थ हुन गयो है यील्ड स्ट्रेन्थ हुन गयो ठीक छ एकदमै क्लियर कट कुरा मैले गरिदिएँ तपाईलाई त्यसपछि अर्को छ तपाईको यहाँ हेर्नु त अर्को के छ सिम्पली सपोर्टेड हैन सिम्पली सपोर्टेड बीम यल हैन एउटा सिम्पली सपोर्टेड बीम छ है सिम्पली सपोर्टेड बीम हेर्नुभयो भने एकातर्फ चाहिँ हाम्रो हिन्ज हुन्छ हैन यसरी लगाउने अर्कोतर्फ तपाईको रोलर हुन्छ यो चाहिँ हाम्रो बीम छ अनि बीममा के गरेको छ युडिएल लोड लागेको छ डब्लु पर युनिट यो चाहिँ म पछि चाहिँ तपाईहरुलाई यो डब्लु पर युनिट मिटर या रन भनौं है यो म तपाईहरुलाई एकदमै क्लियर एउटा चाहिँ भिडियो बनाउँछु त्यसमा चाहिँ मेकिङ्स अफ स्ट्रक्चरको पुरै लेक्चर चाहिँ दिने प्रयास गर्छु म सोचेको छु है र गर्छु यो सबै कुराहरु त यसमा हेर्नुभयो भने सिम्पली सपोर्टेडमा युडिएलमा हेर्नुभयो भने यहाँ चाहिँ हाम्रो अलि फर्मुला डिराइभ गरेर म तपाईलाई हेरायो भने टाइम लाग्छ है नत्र यहाँ चाहिँ के हुन्छ हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ कहाँ बीचमा हुन्छ है मान्नुस् न एक्स क्रस सेक्सनमा म पुरै क्लियर गरिदिन्छु है अनि यो चाहिँ हाम्रो यदि यल डिस्टेन्स छ भने म चाहन्छु बढी चाहिँ डिटेलमा नजाऊ अहिले है पछि चाहिँ हामी गर्छु यल डिस्टेन्समा छ भने यो चाहिँ हाम्रो के हुन्छ आधी चाहिँ l/2 हुन्छ आधी यता पनि l/2 हुन्छ अनि यो के हुन्छ हाम्रो सपोर्ट रिएक्सन आउँछ यता पनि र यता पनि आउँछ र सपोर्ट रिएक्सन आउँदाखेरि के हुन जान्छ हैन के हुन जान्छ हाम्रो सपोर्ट रिएक्सनमा यो WL/2 अनि के हुन जान्छ WL/2 इन्टु L/2 इन्टु तपाईको के हुन जान्छ यो W इन्टु L/2 इन्टु L/2 हैन यसरी गरेर चाहिँ के आउँछ यो आउँछ है L/2 भएर आउँछ अनि यो चाहिँ हाम्रो के भइहाल्छ एकैचोटी डाइरेक्ट भन्दाखेरि यो सबै डिराइभ गरेर ल्याउनु भयो भने WL²/8 हुन छ है हुन्छ ठीक छ 10 नम्बरको क्वेशन चाहिँ भइसक्यो त्यसपछि अर्को हेर्नु त यो यहाँ के छ a follow in which the quantity of liquid following per second is constant यो कुरामा ध्यान दिनुस् है per second is constant सेकेन्ड को कुरा गरेको छ र per second मा चाहिँ constant चाहिँ लिक्विड फलो भइरहेछ भने त्यसलाई चाहिँ के भन्छौं हामी स्टेडी फलो भन्छौं है स्टेडी फलो ठीक छ यदि पर सेकेन्ड चाहिँ constant नभएको भए भेरिएबल भएको भए त्यहाँ चाहिँ अनस्टेडी हुन्थ्यो है यो हुन्थ्यो तर यहाँ चाहिँ के छ यो हुन्छ है स्टेडी फलो ठीक छ द थिकनेस अफ शार्प क्रेस्टेड वायर इज केप्ट लेस देन कति हुन्छ 1/2 अफ द हाइट हुन जान्छ है 1/2 अफ द हाइट हुन जान्छ यसको आन्सर एकदमै ध्यान गर्नुस् यो 1/2 अफ द वाटर अन द सील हुन जान्छ ठीक छ त्यसपछि म कुरा गरौँ यतातिरको है यतातिरको हेर्नु भयो भने ल न्यूटन्स लॉ अफ विस्कोसिटी रिलेट्स शियर स्ट्रेस एन्ड रेट अफ एंगुलर डिफर्मेसन यो हाम्रो थ्योरीमै लेखेको छ है न्यूटन्स लॉ अफ विस्कोसिटी को तपाई हेर्नु होला या डी प्रसाद को हेर्नुस् या तपाई रामकुमार को हेर्नुस् डी प्रसाद को बुकमा एकदमै क्लियर लेखेको छ शियर स्ट्रेस एन्ड रेट अफ एंगुलर डिफर्मेसन जुन चाहिँ हाम्रो के छ न्यूटन्स लॉ अफ विस्कोसिटी छ त्यसपछि म कुरा गरौँ भोल्युम अफ लिक्विड वेटिङ 3000 kg इज 4 क्युबिक मिटर हेर्नुस् 3000 पर यो यसलाई गर्नुभयो भने यो तपाईको 0.75 आयो भने त्यसलाई चाहिँ आउँछ है तपाईले गर्नुभयो भने यो यति आउँछ हैन 3000 kg बट्टा 4 क्युबिक मिटर उ गर्नुभयो भने त 4 क्युबिक मिटरलाई तपाईले के गर्नु यो 3 लाई चाहिँ 4 मा गर्नुभयो भने हैन 4 पार्टमा गर्नुभयो भने 0.75 आउँछ अनि त्यो हाम्रो के हुन्छ स्पेसिफिक ग्रेभिटी हुन्छ है स्पेसिफिक ग्रेभिटी हुन्छ त्यसलाई हामी स्पेसिफिक यो एकदमै चाहिँ बार चाहिँ सोधिरहेको हुन्छ क्वेशन है बार सोधिरहेको हुन्छ र यसमा चाहिँ घबराउने केही कुरा छैन त यसको आन्सर हुन्छ चाहिँ स्पेसिफिक ग्रेभिटी सबैजनालाई थाहै छ त्यसपछि तपाईको 15 नम्बर क्वेशन हेर्नु त 15 नम्बर क्वेशनलाई के भने द क्वान्टिटी अफ सीपेज अफ वाटर थ्रु द सोइल इज प्रोपोर्शनल टु कोएफिशिएन्ट अफ परमेबिलिटी सँग पनि प्रोपोर्शनल हुन्छ र टोटल हेड लस थ्रु द सोइल यो यसमा पनि प्रोपोर्शनल हुन्छ है दुवैसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ त्यही भएर चाहिँ यसको आन्सर डी हुन गयो है त्यसपछि तपाईको
अर्को हेर्नु त 16 नम्बरको द रेसियो अफ द भोल्युम अफ भोइड टु द टोटल भोल्युम अफ द गिभन सोइल मास इज नोन एज पोरोसिटी। मतलब के छ, भोल्युम अफ भोइड बट्टा यो तपाईँको टोटल भोल्युम अफ भोइड हैन, टोटल भोल्युम अफ गिभन सोइल मास है, भी बाई भी, यसलाई हामी के भन्छौँ, पोरोसिटी। पोरोसिटीको नोटेसन के छ, न्यू छ हैन। त यसरी चाहिँ हामी के गरिदिए, यो चाहिँ हाम्रो यहाँबाट आएको छ है। टोटल लगाइदियो भने यो कुरामा विशेष गरी यसलाई कसरी याद गर्ने ध्यान दिने भन्दाखेरि टोटल भोल्युममा ध्यान दिने है। टोटल सोधेको छ भने त्यहाँ चाहिँ के भइहाल्छ, हाम्रो पोरोसिटी भइहाल्छ। यदि टोटल हटाइदिएको छ भने भोल्युम अफ गिभन सोइल मास दिएको छ भने त्यहाँ भोइड रेसियो भइहाल्छ है, ई भइहाल्छ। ठिक छ। त्यसपछि सोइल सेड टु बी 3 फेज सिस्टम, सोइल वाटर एयर सबै हुन्छ है, सोइल सेड टु बी। ठिक छ। त यसको एन्सर हाम्रो सी हुन गयो। ठिक छ। त्यसपछि तेर्जाकी बेरिङ क्यापासिटी फ्याक्टर एनसी एनक्यू एन्ड एनआर आर द फङ्सन अफ एङ्गल अफ इन्टरनल फ्रिक्सन। हेर्नुहोस्, यसमा चाहिँ धेरै कन्फ्युज गर्ने खालको थियो है, किनभने बोथ लगाइदिएको छ सी नम्बर अप्सनमा, त सबैले चाहिँ सी नम्बर हान्यो, तर यस्तो छैन है। एङ्गल अफ इन्टरनल फ्रिक्सन हुन्छ यसको एन्सर। ठिक छ। त्यसपछि तपाईँको द रेसियो अफ डायमिटर अफ रेनफोर्सिङ बार एन्ड स्ल्याब थिकनेस र यो क्वेसन पनि एकदमै आउटै क्वेसन हो। मतलब 1/8 अफ द थिकनेस अफ द स्ल्याबको चाहिँ त्यसको रिस्पेक्टमा चाहिँ के दिनुपर्छ, डायमिटर अफ रेनफोर्सिङ दिनुपर्छ। 1/8 गुणे स्ल्याब थिकनेस जति भेल्यु आयो त्यति भेल्यु बराबरको चाहिँ म्याक्सिमम रेनफोर्सिङ बार चाहिँ हामी डायमिटरको चाहिँ युज गर्न सक्छौँ, त्यो कुरा भन्न खोजिरहेको छ। ठिक छ। 1/8 यो पनि एकदमै सोधिरहेको क्वेसन हो, सबैलाई थाहै होला। द एमाउन्ट अफ रेनफोर्स सिमेन्ट फोर मेन्स बार इन स्ल्याब बेस्ड अमन मेन रेनफोर्स सिमेन्ट जुन हुन्छ नि स्ल्याबमा, त्यो चाहिँ हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्टको आधारमा चाहिँ गर्ने गर्छ है। म्याक्सिमम बेन्डिङ मोमेन्टको आधारमा त्यो काम हुन्छ। त्यही भएर यसको एन्सर के हुन्छ, मेन रेनफोर्समेन्टको कुरा गर्दाखेरि है म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ। एज पर आइएस कलम इज कन्सिडर सर्ट कलम चाहिँ भयो भने इट्स स्लेन्डरनेस रेसियो इज लेस देन 12 हुनु पर्यो है। लेस देन कति हुनुपर्छ, 12 हुनु पर्यो। 12 भन्दा बढी भयो भने त्यो हाम्रो लङ कलम कहलाइन्छ है। ठिक छ। त्यसपछि फर्मवर्क सुड बी सफिसिएन्टली स्ट्रङ इनफ टु बियर द वेट अफ कङ्क्रिट एज वेल एज वेट अफ इक्विपमेन्ट लेबर। जब हेर्नुहोस् वेट अफ कङ्क्रिटको कुरा गरिरहेको छ होइन, जब हाम्रो फर्मवर्क किन लगाउँछौँ हामी, फर्मवर्क लगाएपछि त्यो हाम्रो जुन कङ्क्रिट हुन्छ त्यसको डेड लोड चाहिँ हामी रेसिस्ट गर्नको लागि चाहिँ त्यो चाहिँ हामी गर्ने गर्दछौँ। त यसको एन्सर, त्यही भएर यसको एन्सर के हुन्छ, डेड लोड हुन्छ। कति साथीले चाहिँ लाइभ लोड हानेको छ, तर त्यो लाइभ लोड हुँदैन है, यो चाहिँ डेड लोड नै हुन्छ। त्यसपछि तपाईँको द ब्रिक लेड विथ इट्स ब्रेथ प्यारालेल टु फेस अफ वाल है, यो कुरामा ध्यान दिनुहोस्। विथ प्यारालेल टु द फेस अफ वाल, फेस अफ वाल जुन हुन्छ, यदि तपाईँले कुनै साइडबाट हेर्नु भइरहेको छ भने वाललाई, अनि हेर्नुभयो भने तपाईँलाई हेडर देखिन्छ है, हेडर देखिन्छ। ब्रेथ देखियो भने त्यो यदि ब्रेथ देखिएको छ भने मतलब सबै वालमा हेर्नुभयो भने कि ब्रेथ हेरिरहेको छ, ब्रिकको ब्रेथ हेरिरहेको छ भने त्यो वाललाई चाहिँ हामी के भन्छौँ, हेडर बोन भन्छौँ या हेडर वाल भन्छौँ होइन। ठिक छ। द इन्ट्र्याप्ड एयर इन द कङ्क्रिट, एयर इन द कङ्क्रिट होइन, इन्ट्र्याप्ड एयर इन द कङ्क्रिट गरियो भने त्यो चाहिँ इन्क्रिज वर्केबिलिटी इन्क्रिज गर्छ है। वर्केबिलिटी के गर्छ, इन्क्रिज गर्छ इन्ट्र्याप्ड एयर गरियो भने। ठिक छ। त्यसपछि द पिकअप द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ। अब यो नम्बरमा हेर्नु त 25 नम्बरमा के भनिरहेको छ कि मतलब इनकरेक्ट स्टेटमेन्ट पत्ता लगाउनलाई भनिरहेको छ, इनकरेक्ट स्टेटमेन्ट है। त इनकरेक्ट स्टेटमेन्टमा हेर्नुभयो द विड्थ अफ द वाल इज कन्स्ट्रक्टेड देयर द बेस इन द स्टेप्ड फ्यासन। विड्थ अफ द वाल स्टेप्ड फ्यासनमा हेर्नुभयो भने यस्तो चाहिँ हुन्छ नि, हाम्रो स्टेप्ड भएर चाहिँ जान्छ। त यहाँ हेर्नुहोस् त, यो तल चाहिँ के छ, बढी छ, माथि चाहिँ कम छ। त यो कुरा चाहिँ सत्य भयो, त यो चाहिँ गलत भएन, त यो एन्सर भएन। अनि बी नम्बर अप्सनमा द लङ भर्टिकल ट्रान्सफरिङ कलम स्ट्रक्चर कल्ड कङ्क्रिट पाइल। लङ भर्टिकल यसरी हेर्नुभयो भने यस चाहिँ हाम्रो के छ, पाइल छ होइन। लङ भर्टिकल लोड ट्रान्सफरिङ कङ्क्रिट स्ट्रक्चर, त्यसलाई हामी के भन्छौँ, कङ्क्रिट पाइल भन्छौँ है। त यो पनि ठिक छ। त्यसपछि तपाईँको पाइल विच ट्रान्सफर लोड द सोइल बाई द फ्रिक्सन सराउन्ड द सोइल इज कल्ड फ्रिक्सन पाइल। अब यो पाइल छ, अब यहाँ चाहिँ फ्रिक्सन लागिरहेको छ भने साइडतिर पेरिफेरी होइन, यसको पेरिमिटरमा, अनि त्यसलाई के भन्छौँ हामी, फ्रिक्सन पाइल भन्छौँ है, फ्रिक्सन पाइल भन्छौँ। त यो पनि ठिक छ। र रह्यो डीको कुरा, त डी त्यस्तै तपाईँले 3वटा कुरालाई चाहिँ सही मानिसक्नु भएको छ भने एउटा त अभियसली गलत हुन्छ नि है। त यहाँ के भनिरहेको छ र यसमा हेर्नु कसरी गलत छ है। द पाइल विच ट्रान्सफर द लोड टु अ
हार्ड रक बेड एट सर्टेन डेप्थ इज कल्ड लोड बेरिङ भनेको छ है। लोड बेरिङ हुँदैन है, लोड बेरिङ हुँदैन। यहाँ चाहिँ तपाईँको अर्को हुन्छ है, यहाँ द पाइल विच ट्रान्सफरिङ द लोड सोइल हार्ड रक जुन हुन्छ नि वाटर बेरिङ स्ट्र्याटम भन्छ त्यसलाई है। यो जुन छ नि यहाँ यो ठाउँमा चाहिँ वाटर बेरिङ स्ट्र्याटम लेखेको भए यो हुन्थ्यो, तर यहाँ चाहिँ लोड बेरिङ भनिदिएको छ, त्यस्तो हुँदैन है। त्यही भएर यो चाहिँ हाम्रो के छ, इनकरेक्ट छ। ठिक छ। त्यसपछि टाइप अफ असलार मेसनरी इन स्टोन मेसनरी स्टोन आर फाइनली चिजेल्ड रेस्ट एन्ड थिकनेस अफ जोइन्ट डज नट एक्सिड 3 mm इज एक्सिड चाहिँ छैन भने त्यहाँ चाहिँ हाम्रो के हुन्छ, कोर्स असलार मेसनरी हुन्छ यसको एन्सर। ठिक छ। अब कुरा गरौँ अर्कोको है, 27 नम्बरको हेर्नु त। 27 नम्बरको द मोस्ट आइडियल डिसइन्फेक्टेन्ट युज फर ड्रिङ्किङ वाटर सप्लाई, ड्रिङ्किङ वाटर थ्रु द वर्ल्डमा चाहिँ ड्रिङ्किङ वाटर सप्लाईमा चाहिँ जुन आइडियल डिसइन्फेक्टेन्ट छ त्यो के छ त सबैलाई थाहा छ। एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन छ कि क्लोरिन हामीलाई थाहा छ। क्लोरिन जति बेला महामारी आउँथ्यो हामी बच्चा छँदा पनि सुन्थ्यो कि क्लोरिन चाहिँ हालिरहेको छ भने 2-3 थोप हालिरहेको छ पानीमा अनि सबैजनालाई खुवाइरहेछ। त यो चाहिँ हामीले बच्चैदेखि थाहा छ हैन, क्लोरिन हुन्छ यसको एन्सर। त्यसपछि 28 नम्बर हेर्नु, व्हिच रिजर्भायर इज युजफुल इन परमिटिङ द पम्प्स अर वाटर ट्रिटमेन्ट प्लान्ट्स टु वर्क एट अ युनिफर्म रेट। युनिफर्म रेटमा चाहिँ के हुन्छ त यो हुन्छ तपाईँको डिस्ट्रिब्युसन च्यानल है, डिस्ट्रिब्युसन च्यानल भनिदिए है, रिजर्भायर डिस्ट्रिब्युसन रिजर्भायर हुन्छ यसको। अब कुरा गरौँ 29 को है, 29 को हेर्नु त। सेप्टिक ट्याङ्क प्रोभाइडेड, सेप्टिक ट्याङ्क किन प्रोभाइड गर्छु भन्दाखेरि कलेक्टिङ द इनकमिङ सिवेज कलेक्ट गर्नको लागि हैन, डाइजेसन अफ सिवेज एन्ड सेटल डाउन, सिवेजलाई डाइजेसन गर्नको लागि, त्यसपछि स्टोरेज अफ डाइजेस्टेड सोलोजको लागि, यो सबैको लागि हामी चाहिँ गर्छौँ। त्यही भएर यसको एन्सर डी हुन जान्छ, अल अफ द अबभ। ठिक छ। वाटर सप्लाई सिस्टम इन्क्लुड्स, वाटर सप्लाई सिस्टममा के इन्क्लुड, इन्टायर एरेन्जमेन्ट फ्रम सोर्स टु डिस्ट्रिब्युसन, सोर्सदेखि लिएर डिस्ट्रिब्युसनसम्मको एरेन्जमेन्ट हुन्छ, त्यसलाई चाहिँ के भन्छु, वाटर सप्लाई भन्छु है, वाटर सप्लाई सिस्टम भन्छु। ठिक छ। त यसको एन्सर के हुन गयो, डी हुन गयो। ओके। 31 नम्बर हेर्नु त। द मेन फङ्सन अफ डाइभर्जन हेड वर्क अफ अ क्यानल फ्रम अ रिभर इज के हुन्छ, टु रेज वाटर लेभल। वाटर लेभललाई मतलब बढाउनको लागि, रेज गर्नको लागि हामी मेन फङ्सन जुन हुन्छ, मेन काम जुन हुन्छ डाइभर्जन हेड वर्कको, त्यो चाहिँ के हुन्छ, टु रेज वाटर लेभल, वाटर लेभललाई बढाउने हो हामी है, छेकेर पानीलाई, त्यो काम हो। द इम्पोर्टेन्ट वाटरिङ अफ अ क्रप इज कल्ड क्रप वाटरिङ है। र तपाईँको अर्को हुन्छ पालियो वाटरिङ। पालियो वाटरिङ भनेको मतलब सबैभन्दा सुरुमा जुन गजार्नको लागि हामी भन्छौँ नि यतातिर कि गजार करके छे खेत के, त्यही कुरा छ है। मतलब गजार्नको लागि, मतलब त्यो फिल्डलाई तयार गर्नको लागि जुन पानी हामी हाल्ने गर्दछौँ सुरुमा, त्यसलाई पालियो वाटरिङ। र क्रप वाटरिङ भनेको हाम्रो सुरुमा जुन मतलब क्रप सोइङ गरिसकेपछि जति बेला हामी लास्ट वाटरिङ गर्छौँ त्यसलाई कहीँ जुन हुन्छ नि त्यसलाई क्रप वाटरिङ भन्छौँ हैन, क्रप वाटरिङ जति त्यसलाई चाहिँ के भयो, त्यसैले चाहिँ हाम्रो के भयो, बोथ ए एन्ड सी हुन गयो हैन। ठिक छ। त्यही हो, डी हुन गयो। ओके। त्यसपछि कुरा गरौँ, द इरिगेसन क्यानल्स आर जेनरली एलाइन्ड एलङ रिज लाइन, रिज लाइन चाहिँ हुन्छ। र यहाँ चाहिँ कतिले स्ट्रेट लाइन पनि भन्थ्यो है। स्ट्रेट लाइन तपाईँको डिस्ट्रिब्युटरी क्यानल हुन्छ, डिस्ट्रिब्युटरी क्यानल। यहाँ चाहिँ इरिगेसन क्यानलको कुरा गरेको छ। जेनरली हामी रिजमा चाहिँ गर्छौँ है। रिज भनेको यसरी हेर्नु न, यसरी चाहिँ हुन्छ। अब यताबाट गरियो भने यता पनि बोथ साइड चाहिँ इरिगेट हुन्छ, त्यही भएर के हुन छ, तपाईँको रिज हुन्छ। एनी ग्रेडियन्ट अन अ रोड इज सेड टु बी एन एक्सेप्सनल ग्रेडियन्ट। कुनै पनि ग्रेडियन्ट एक्सेप्सनल ग्रेडियन्ट तपाईँ कति बेला भन्न सक्नुहुन्छ, जब तपाईँको जुन ग्रेडियन्ट छ लेस देन द मिनिमम ग्रेडियन्ट, मिनिमम जुन ग्रेडियन्ट छ त्यसभन्दा सानो भइदियो भने त्यसलाई, र तपाईँको मोर देन द म्याक्सिमम ग्रेडियन्ट जुन हुन्छ त्यो म्याक्स ग्रेडियन्ट भन्दा पनि ठुलो भइदियो भने त्यति बेला चाहिँ हामी त्यसलाई के भन्छौँ, एक्सेप्सनल ग्रेडियन्ट है। ठिक छ। अनि त्यसपछि छ तपाईँको यहाँ हेर्नुभयो भने, यहाँ हेर्नु है, एडमिनिस्ट्रेटिभ क्लासिफिकेसनमा हेर्नुभयो भने रोडलाई नेपालको कन्टेस्टमा त यो चाहिँ हाम्रो के हुन्छ, हाइवे र फिडर रोड र अर्बन रोड चाहिँ आउँछ, तीनवटा आउँछ। त्यही भएर यसको एन्सर के हुन गयो, हाम्रो अल अफ द अबभ हुन गयो है। ठिक छ।
त्यसपछि यहाँ हेर्नु त इन द पेनिट्रेसन मेकाडम कन्स्ट्रक्सन द बिट्विन इज हेर्नुहोस् यसमा चाहिँ के हुन्छ तपाईँको पेनिट्रेसन मेकाडम भन्छ कसलाई म पहिला तपाईँलाई त्यो बुझाउन चाहन्छु कि पेनिट्रेसन मेकाडममा के हुन्छ जति पनि क्रस एग्रिगेटहरू हुन्छ जे कुराहरू राख्नु छ त्यो सबै चाहिँ के गर्छ राख्छ रोडमा है पहिला के गर्छ योहरू राख्छ अनि यसलाई रोल गर्छ है डिजायर क्वान्टिटीमा चाहिँ के गर्छ जति चाहिँ तपाईँलाई चाहिएको छ हैन त्यति चाहिँ के गर्छ त्यसलाई रोल गर्छ हैन कम्प्याक्ट गर्छ है र गरिसकेपछि त्यसको माथिबाट हामी के गर्छौँ स्प्रे गरिदिन्छौँ है स्प्रे गरिदिन्छु कसलाई बिटुमिनलाई अनि त्यसलाई के भन्छ पेनिट्रेसन मेकाडम भन्छ है ठीक छ त पेनिट्रेसन मेकाडम त यहाँ हेर्नुभयो भने यसको एन्सर ए हुन्छ कसरी ए भयो स्प्रेड आफ्टर द एग्रिगेट एन्ड स्प्रेड एन्ड कम्प्याक्टेड मतलब एग्रिगेटलाई एकदमै राम्रोसँग कम्प्याक्ट गरिसकेपछि मात्र हामी चाहिँ बिटुमिनलाई स्प्रे गर्छौँ त्यसलाई चाहिँ के भन्छौँ पेनिट्रेसन मेकाडम त ठिक छ त ए नम्बर अप्सन भयो त्यसको सही ठीक त्यसपछि 37 नम्बर हेर्नु त डिजाइन अफ होरिजोन्टल एन्ड भर्टिकल एलाइनमेन्ट सुपर एलिभेसन साइड डिस्टेन्स एन्ड ग्रेड इज रस्टेड इफेक्टेड हेर्नु सबै कुरालाई चाहिँ रोस्ट एकदमै प्रभाव पर्छ भन्दाखेरि कसले प्रभाव पर्छ एकदमै त स्पिड अफ भेहिकलले चाहिँ एकदमै प्रभाव पार्छ बुझ्नुभयो त्यही भएर यसको एन्सर डी हुन गयो व्हिच अफ द फलोइङ इज नट अ क्लासिफिकेसन अफ लेबरमा हेर्नुभयो भने हेर्नुहोस् स्किल्ड फर्स्ट क्लास त भयो स्किल्ड सेकेन्ड क्लास पनि ठिक छ अनस्किल्ड ठिक छ र अनस्किल्ड फोर्थ क्लास यो चाहिँ भएन त्यही भएर यसको एन्सर हाम्रो के छ डी हुन जान्छ बुझ्नुभयो त्यसपछि तपाईँको के भनेको छ 39 नम्बरमा हेर्नुभयो भने एज पर पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन 2064 व्हाइल एस्टिमेटिङ एनी कन्सल्टिङ सर्भिस द प्राइस एडजस्टमेन्ट कन्टिजेन्सी हेर्नुहोस् यो प्राइस एडजस्टमेन्ट कन्टिजेन्सी जुन छ त्यसलाई के भन्छौँ त्यो कति % लिन्छौँ हामी 10% अफ कन्सल्टिङ सर्भिस कस्ट है 10% लिन्छौँ त्यो प्राइस एडजस्टमेन्ट कन्टिजेन्सी जुन हुन्छ त्यो चाहिँ हामी 10% लिन्छौँ अब अर्को चाहिँ 40 नम्बरको कुरा गरौँ है 40 नम्बरमा हेर्नु त के भनिरहेको छ द ब्रिक वर्क इज नट मेजर इन क्युबिक मिटरमा कुन ब्रिक वर्कलाई चाहिँ मेजर गर्दैनौँ हामी त यहाँ हेर्नु के छ 1 और मोर देन द 1 ब्रिक त्यसलाई चाहिँ हामी मेजर गर्छौँ क्युबिक मिटरमा नै गर्नुपर्छ एक ब्रिक या एक ब्रिकभन्दा बढी ठुलो को वाल छ भने त्यसलाई चाहिँ हामी के गर्छौँ त्यसलाई गर्छौँ है द ब्रिक वर्क इन आर्च यसको अर्थ के भयो त्यो कुरा बुझ्नुभयो 1 और मोर देन द 1 ब्रिक मतलब यसरी जुन हुन्छ नि यस्तो बुझ्नुहोस् है स्ट्रेचर यस्तो वाला वाल चाहिँ जोडिदिनु भयो भने यस्तो हेडर है हेडर भयो त भन्दाखेरि 1 ब्रिक भयो है 1 ब्रिक मतलब यो डिस्टेन्स हेर्नुहोस् है यो जुन छ नि यहाँदेखि यहाँ म बढी चाहिँ डिटेल कुरा चाहिँ गर्न चाहदिनँ है धेरै टाइम पनि लाग्छ म पछि बरु तपाईँलाई चाहिँ गर्छु त यो चाहिँ 1 ब्रिक भयो या 1 ब्रिकभन्दा ठुलो भयो भने त्यो चाहिँ हामी केमा गर्छौँ क्युबिक मिटरमा नै गर्छौँ है त्यसपछि तपाईँको रेनफोर्स ब्रिक जुन छ त्यसलाई पनि हामी क्युबिक मिटरमा नै गर्छौँ ब्रिक वर्क इन आर्च बनाउनको लागि जुन ब्रिक वर्क गर्छौँ त्यसलाई पनि क्युबिक मिटरमा नै गर्छौँ तर हाफ ब्रिकलाई चाहिँ हामी गर्दैनौँ हाफ ब्रिक भनेको स्ट्रेचर बोन्ड है यसरी बुझ्नुहोस् यो जुन छ स्ट्रेचर बोन्डलाई हामी के भन्छौँ हाफ ब्रिक वर्क भन्छौँ है द सेल्भेज भेल्यु अफ एनी स्ट्रक्चर इज सेल्भेज भेल्यु जुन हुन्छ नि हेर्नुहोस् सेल्भेज भेल्यु र स्क्रैप भेल्यु भनेको मतलब तपाईँले त्यसलाई चाहिँ गर्नुभयो तोडेर गर्नुभयो भने सामान निकालेर बेच्नुभयो भने त्यसलाई चाहिँ स्क्रैप भेल्यु भन्छ हैन डिसमेन्टल गरेर तपाईँले त्यसबाट सामान निकाल्नुभयो युजफुल सामान अनि त्यसलाई चाहिँ स्क्रैप भेल्यु भन्छ त त्यस वापत आउने जुन रकम हुन्छ त्यसलाई स्क्रैप भेल्यु भन्छ र सेल्भेज भेल्यु भन्दाखेरि सेल्भेज भेल्यु कसलाई भन्छ भन्दाखेरि कि मतलब तपाईँको युजफुल लाइफको अन्तिम पिरियडमा चाहिँ त्यो स्ट्रक्चरलाई या तपाईँको जुन प्रोपर्टी छ त्यसलाई बिना तपाईँले त्यसलाई डिसमेन्टल गरेर तपाईँले बेचिदिनु भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ सेल्भेज भेल्यु भन्छौँ र सेल्भेज भेल्यु के हुन्छ अलवेज तपाईँको अलि न अलि बढी नै हुन्छ त्यो स्क्रैप भेल्यु भन्दा है त त्यही भएर यसको एन्सर के हुन्छ मोर देन द स्क्रैप भेल्यु ठिक छ त्यसपछि तपाईँको वर्किङ ड्रइङ इज नट प्रिपेयर्ड फर वर्किङ ड्रइङ चाहिँ कसको लागि चाहिँ प्रिपेयर गरिदिनु त हामीलाई थाहा छ स्पेसिफिकेसनको लागि त यहाँ चाहिँ अप्सन एमा चाहिँ के भनेको छ डेभलपिङ स्पेसिफिकेसन त के फरक भयो स्पेसिफिकेसनको लागि नै भनेको छ त यहाँ चाहिँ के हुन्छ स्पेसिफिकेसन चाहिँ विशेष गरी चाहिँ यो वर्किङ ड्रइङमा चाहिँ गर्दैन त्यसभन्दा अगाडि नै गरिहाल्छ है त यो चाहिँ वर्किङ ड्रइङमा हुँदैन यो स्पेसिफिकेसनको कुरा अब 43 नम्बरमा हेर्नु त सिपिएम टेक्निक ह्याज द मेन फिचर
CPM को मेन फिचर के हुन्छ हेर्नु CPM के हुन्छ एक्टिभिटी ओरिएन्टेड हुन्छ र पट के हुन्छ इभेन्ट ओरिएन्टेड हुन्छ। त यहाँ हेर्नु न एक्टिभिटीको कुरा गरेको छ, यसै पनि हामीले दिमाग लगाउन सक्छौँ। एक्टिभिटीको कुरा गरेको छ त टु प्रिडिक्ट टाइम रिक्वायर्ड फर द एक्टिभिटी, त यसको एन्सर ए हुन गयो है। ठिक छ। अब कुरा अर्को चाहिँ गर्छु 44 नम्बरको, व्हिच अफ द फलोइङ इज नट अ पार्ट अफ बिड डकुमेन्ट। बिड डकुमेन्टमा कुन पार्ट हुँदैन हेर्नुहोस्, बिल अफ BOQ चाहिँ हुन्छ, ड्रोइङ पनि हुन्छ, स्पेसिफिकेसन पनि हुन्छ, तर पर्फर्मेन्स सिक्युरिटी हुँदैन। किनभने यसको कारण छ कि तपाईँले बिड डकुमेन्ट भर्दै हुनुहुन्छ भने यो कुराहरू चाहिँ 3वटा चाहियो हैन, र यो चाहिँ चाहिँदैन। बिड तपाईँले जितिसक्नुभयो भने त्यति बेला जुन पेमेन्ट गरिन्छ त्यसलाई चाहिँ भन्छौँ पर्फर्मेन्स सिक्युरिटी है। ठिक छ। त्यही भएर यो चाहिँ हुँदैन त्यसमा, त यो हाम्रो एन्सर डी हुन गयो। व्हिच अफ द फलोइङ कन्ट्र्याक्ट टाइप इज युजुअली फलोएड बाई गभर्मेन्ट अर्गनाइजेसन इन नेपाल। नेपालमा गभर्मेन्ट अर्गनाइजेसनले कुन कन्ट्र्याक्ट खालको कुन टाइपको कन्ट्र्याक्ट चाहिँ फलो गर्छ जेनरली, त आइटम रेटको चाहिँ गर्छ है। त यसको चाहिँ सी हुन गयो। त्यसपछि तपाईँको यहाँ हेर्नु त 46 नम्बर फ्रिडेरिक W टेलर है। एफबाट फ्रिडेरिक, एफबाट फङ्सन, यसरी पनि याद गर्न सक्छु एफ मिलाएर, र एकदमै चाहिँ सोधिरहेको हुन्छ विशेष गरी यो पनि एकदमै VVI क्वेसन हो। ठिक छ। त्यसपछि राइट द करेक्ट इन डाइरेक्ट स्पिच अफ द फलोइङ डाइरेक्ट, यहाँ हेर्नुभयो भने इनडाइरेक्ट, ही सेड हर डोन्ट रिड टु फास्ट, यसको हुन्छ ही टोल्ड हर नट टु रिड फास्ट। र अब जुन छ यो 48 नम्बरको म तपाईँहरूलाई अलिकति कष्ट दिन्छु है, तपाईँहरू यसको चाहिँ खोज्नुहोस् है, खोज्नु के हुन्छ हैन, खोज्नु। र यो 49 को हेर्नुभयो भने तलका शब्दहरूमध्ये शुद्धसँग लेखिएको शब्द कुन हो? शुद्धसँग लेखिएको शब्द कुन हो? यो बी नम्बर अप्सन छ, शुद्धसँग दुर्भाव है, प्रादुर्भाव। ठिक छ। योहरू चाहिँ गलत छ, योहरू गलत छ। ओके। र 50 नम्बरको कुरा गर्दाखेरि तलका उल्लेखित शब्दहरू व र ब हैन, व र ब शुद्ध प्रयोग भएका शब्दहरू कतिवटा छन्? त कतिवटा छ भन्दाखेरि यहाँ हेर्नु त, अलिकति म यसलाई जुम गर्छु है तपाईहरुलाई, यहाँ हेर्नु है, अब चाहिँ हेरिन्छ। यहाँ हेर्नु त, विकल्प हैन, यो ठीक छ, वैज्ञानिक पनि ठीक छ, यो तपाईको विकास पनि ठीक छ, गौरव पनि ठीक छ, बैठक पनि ठीक छ, तर बन्धु बान्धव, अबोध र वेधशाला यो चाहिँ ठीक छैन है। म कटिस पनि लगाइदिएको छु रातो डटले। यहाँ हेर्नु भयो भने र यसको चाहिँ हेर्नु त, वेधशाला कस्तो हुन्छ त यस्तो हुन्छ। यदि तपाईले यसलाई अझै उ तरिकाले हेर्नु भयो, बन्धु बान्धवलाई हेर्नु भयो भने यस्तो हुन्छ है। र तपाईले अबोधलाई हेर्नु भयो भने ब काटे ब हुन्छ है, ब व हुँदैन, ब हुन्छ, अबोध यस्तो हुन्छ। त यो 3वटा जुन छ नि गलत छ। जम्मा तपाईको 8वटा छ है, 8वटाबाट 3वटा चाहिँ गलत छ भने कतिवटा बाँकी रह्यो? 5वटा। त त्यही भएर हाम्रो एन्सर के हुन्छ? 5 हुन जान्छ है। त यसरी हेर्नु भयो तपाईहरुले कि मतलब शुद्ध के कहाँ चाहिँ हाम्रो ठीक छ यो क्वेसनहरु, र कुन एन्सर कुन छ यो हेर्नु भयो। र यसरी नै तपाईले यसबाट मैले चाहिँ यो सबै चाहिँ जुन भने एकदमै पर्फेक्ट ठीक छ, एकदमै 100% ठीक छ। तपाईहरुले मिलाउनु होला, यसमा कति मिलेको छ है हेर्नु होला र भन्नु होला के कस्तो लाग्यो, तपाईहरुलाई प्रतिक्रिया दिनु होला है। र जाँदै म तपाईहरुलाई के रिक्वेस्ट गर्न चाहन्छु भने कि तपाईहरुले च्यानलमा नयाँ हुनुहुन्छ भने सिभिल इन्जिनियरिङ किङ च्यानललाई सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, भिडियोलाई शेयर पनि गर्दै गर्नुस्। हस्, धन्यवाद।